वर्तमान अवस्थामा आर्थिक समृद्धि मुलुकको आवश्यकता रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई राजनीतिक परिवर्तनपछिको मुलुकले आर्थिक विकासमा फड्को मार्नुपर्ने उल्लेख देशमा उत्पादन र रोजगारी बढाएर आयात घटाउने तथा निर्यात बढाउनेतर्फ नीति निर्माता योजनाविद र सरकारले विशेष कार्यक्रम ल्याउनुपर्ने आवश्यकता ओल्याउँदै गरिबीको रेखाभित्र परेका जनसमुदायलाई बाहिर निकाल्न सक्ने क्षमता कृषि क्षेत्रमा रहेकाले सो क्षेत्रमा व्यापक नीतिगत सुधारको आवश्यकता महसुस भएको जिकिर गठबन्धन गर्दा उपलब्धि भए पनि असन्तुष्टि र चुनौती समेत बढेको नेपाली काङ्ग्रेसका निचोड जारी काङ्ग्रेस केन्द्रीय समिति बैठकमा विधान अधिवेशनका लागि तयार राजनीतिक प्रस्ताव पेश गर्दै अघिल्लो प्रतिनिधि सभाको विघटनपछि संसद र संविधानको रक्षाका लागि गठबन्धनका मुख्य दलहरू गएको निर्वाचनमा एक भएर मैदानमा गएको काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माद्वारा स्मरण यसले गर्दा केही उपलब्धि भए पनि असन्तुष्टि र चुनौती पनि बढेको राजनीतिक प्रस्तावमा उल्लेख केन्द्रीय समिति बैठकमा प्रस्तुत प्रतिवेदन र दस्तावेजमा गठबन्धनको छाया परेको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई शुक्रबारको केन्द्रीय समिति बैठकमा नेता कोइरालाद्वारा महासमिति बैठकमा प्रस्तुत हुने प्रस्तावहरू काङ्ग्रेसको मौलिकतामा आधारित नरहेको उल्लेख आफ्नो इतिहासको गुणगान मात्र गाउन र यथास्थितिमा रमाउने बानी परिवर्तन गर्न सुझाव नेपाली काङ्ग्रेसका युवा नेताहरूद्वारा महासमिति बैठकलाई कर्मकाण्डी मात्र नबनाउन आग्रह पार्टीको महासमिति बैठकमा उठाउनुपर्ने एजेन्डाका लागि महासमिति सदस्यहरूले शुक्रबार बोलाएको वृहत भेलामा युवा नेताहरूले पार्टीका आन्तरिक समस्या देशका राष्ट्रिय समस्या र जनजीविकाका सवालमा गम्भीर रूपमा बहस गर्नुपर्ने उल्लेख राजधानीको 32 पुतलीस्थित अनुपम फुडल्यान्डमा आयोजना गरिएको कार्यक्रममा यही फागुन 7 गतेदेखि गोदावरीमा हुने महासमिति बैठकमा उठाउनुपर्ने विषयका साथै एजेन्डाहरूका विषयमा विशेष छलफल आगामी आर्थिक वर्ष 2081-82 को अनुमानित बजेटको आकार घोषणा शुक्रबार मन्त्रालयमा बजेट र बजेट संशोधनका विषयमा जानकारी दिन आयोजन गरिएको पत्रकार सम्मेलनमा बोल्दै अर्थमन्त्री प्रकाश शरण महद्वारा राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षका लागि 18 खर्ब रुपियाँको बजेटको सिलिङ दिएको उल्लेख आफूले प्रधानमन्त्रीसँग छलफल गरेर नै बजेटको अनुमानित खर्चको आकार घटाएको दावी प्रधानमन्त्रीसँग छलफल र समन्वय गरेर नै बजेटको अनुमानित खर्चको आकार घटाएको र बजेट कार्यान्वयनका सवालमा राष्ट्रिय योजना आयोगले दिएको सुझावलाई समेत अर्थ मन्त्रालयले विशेष अध्ययन र मनन गर्ने गरेको अर्थमन्त्रीको दावी समृद्ध नेपाल सुखी नेपाली नै नेपालमा समाजवाद स्थापना गर्ने विचारधारा रहेको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई पार्टी निकट नेपाल बुद्धिजीवी परिषदले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै आफ्नो पार्टीले नेपालमा समाजवाद स्थापनाका लागि नै सो अवधारणालाई अघि सारेको उल्लेख नेपालले गरिबी विरुद्धको लडाइँमा सफलता हासिल गरेर मात्र समाजवादमा पुग्ने भएकाले आफ्नो पार्टीले जनतामा खुसी ल्याउने गरी मुलुकको समृद्धिको बाटो तय गरेको अध्यक्ष ओलीको भनाई आफूलाई सिद्ध्याउने खेल सुरु भएको लोकगायक तथा कार्यक्रम इन्द्रणीका सञ्चालक कृष्ण कणेलको भनाई आफूलाई सिद्ध्याएर देश भन्छ भने आफू सिद्धिन तयार रहेको जिकिर आफूले शर्मिला श्रेष्ठ र कविता लामालाई नराम्रो कुनै गतिविधि र नजरले समेत नहेरेको स्पष्टोक्ति पहिले आफूलाई भगवान भन्ने व्यक्तिले अहिले किन राक्षस भनिरहेका छन् भन्दै त्यो आफूले बुझ्न नसकेको जिकिर आफू रोडबाट आएको व्यक्ति भएकाले रोडमा मानिसलाई हेर्न बताउँदै आम मानिसलाई बाहिर आएका विभिन्न कुराबाट भ्रममा नपर्न पनि कणेलको अनुरोध आजै कणेलद्वारा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर एसिसी महिला प्रिमियर कप क्रिकेट प्रतियोगिताको दोस्रो सेमिफाइनलमा मलेसियाद्वारा नेपाल 4 विकेटले पराजित नेपालले जितका लागि प्रस्तुत गरेको 116 रनको लक्ष्य मलेसियाले 20 ओभरमा 6 विकेटको क्षतिमा सफलतापूर्वक पछ्याउँदा नेपाल पराजित जिससँगै मलेसिया यो वर्ष आयोजना हुने टी20 एसिया कपको छनौटमा पर्न सफल